घन्टी जय घन्टी जय घन्टी भ्रष्टाचारीहरू होशियार भ्रष्टहरू होशियार राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद जय घन्टी। विशिष्ट अतिथि र सबै अतिथि र तपाईँ सम्पूर्ण बुढीनन्दा नगरवासी परिवर्तनकारी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार जय घन्टी। आज तपाईहरूको यो उपस्थितिलाई बाजुराका कांग्रेस र एमाले आफ्नो घरमा बसेर हेरिरहेका छन् र तपाईहरूलाई देखेर उनीहरूको मनमा डरको घन्टी बजेको छ र 84 मा बुढीनन्दा नगरपालिकामा घन्टी बज्छ। यसका निम्ति तपाईहरू तयार हो? अब भ्रष्टहरूका दिन गए। जसरी दशकौंदेखि भोट दिएर तपाईँ हामीले भोट दिएर उनीहरूलाई नेता बनाए, उनीहरूले हाम्रो भोटको दुरुपयोग गरे, हामीलाई कांग्रेस बनाए, एमाले बनाए, तर मान्छे कहिल्यै बन्न दिएनन्, कहिल्यै हाम्रो क्षेत्रको राम्रो तरिकाले विकास गर्न सकेनन्। आज उनीहरूले तपाईँ हामीलाई भुलभुलैयामा राखेका छन्, गुमराहमा राखेका छन् र अब आजको यो उपस्थितिले बाजुरा जिल्लामा पनि परिवर्तनको उद्घोष गरेको छ। बाजुरेली जनताहरू अब कसैका दास नभएर परिवर्तन र विकास चाहने संग्रामी भएका छन्। त्यसका निम्ति बुढीनन्दा नगरपालिकाका सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यो नगर अधिवेशनको उपस्थितिलाई हाम्रो सरकारले, हाम्रो पार्टीको सभापतिले, हाम्रा प्रधानमन्त्रीले हेर्न आवश्यक छ। जसरी पहिलाको सरकारले बाजुरालाई अन्यायमा पारेको थियो, अत्याचारमा पारेको थियो, राम्रो बजेट नदिने अवस्था थियो, आजको उपस्थितिलाई